ल मामा श्री सेवा छ तपाईलाई सेवा सेवा हो हजुर म चामलिङ परेर हुवा पनि भने सेवा पनि भने ए हुन्छ हाउस भन्नु पर्छ नि आफ्नो पहिचानहरु बोल्नु पर्यो अनि नि अर्को पनि भन्दिनु न अब तपाईको पल्टनको बारेमा का कति जियरको हो हजुर कतिको भर्ति हो त्यो भनेको छैन है तपाई भर्ति कति सालमा लाग्नु भयो अनि सुरुदेखि भन्नु त ल तपाईको घर कहाँ हो मेरो घर चाहिँ यहाँ भनेर फेरि हस् धन्यवाद तपाईले अब मेरो चाहिँ परिचय माग्नु भयो मैले परिचय खुलाउँछु मेरो घर चाहिँ बुइपा खोटाङ जिल्ला हो पहिला हजुर अहिले पहिला म बुइपामा जन्मेको बुइपाको धिवा भन्ने गाउँमा बुइपा बजार देखि अलिकता दक्षिण पट्टी मेरो घर छ त्यो पसलमुनि म त्यहाँ जन्मेको हो म मेरो पाछा म चामलिङ राई हो मेरो पाछा सिलोहथा राई हो र म त्यहाँ जन्मे त्यहाँ हुर्के र म अब त्यहाँ जन्मे हुर्के अनि बुइपा स्कुलमा पढियो थोरै बेर थोरै समय त्यो भन्दा अगाडि बाहुनहरुको संगत भएर मैले बाहुनहरुको संस्कृतिमा पहिला क ख बेसिकहरु त्यस्तै पढ्ने गरियो त्यसपछि पल्टनमा म 1965 मा भर्ना भए भर्ती हुनु भयो अ भर्ती भएर म 10 गोरखा राइफल्समा जागिर गरे तर त्यहाँ पनि मैले पूर्ण जागिर गरिन मैले 7.5 वर्ष जागिर गरेर म फर्के अ त्यसपछि मैले एग्रीकल्चर तालिमहरु लिए थिए घरमा गएर गाउँमा गएर 2 वर्ष मैले एग्रीकल्चर तालिम गरे त्यो तालिमको सदुपयोग गरे त्यसपछि मैले बुर्नेमा अप्लाई गरे बुर्नेमा अप्लाई गरेपछि म वाइटिङमा बस्नको लागि चाहिँ म काठमाडौँ बसे काठमाडौँ बस्दा मेरो थुप्रै छ कहानी अब काठमाडौँमा बस्दा पनि पुरानै बुढाहरूसँग पुरानै राणा शाहहरूसँग अथवा ठूला बडाहरूसँग कसरी भेट हुन्छ के रहछ भने अब धेरै कुराहरू गरे त्यही अवसरमा मैले नेपालमा मलाई पल्टनमा मलाई ठूलो रहर थियो प्यारामा जाने त्यहाँ नपाएको हुनाले मैले नेपाल आर्मी प्यारावेसी गरे मैले 17 जम गरे 7 जम गरेपछि त्यसको विंग पाउँछ सचिन शमशेर चिफले विंग लाइदिनु भएको थियो अनि त्यहाँ त्यो पनि मेरो इच्छा पूर्ति गरे त्यसपछि म बुर्नै जानको लागि त्यहाँ वाइटिङ गर्दाखेरि त्यही अवसरमा मैले धेरै त्यहाँ बुढाहरूलाई मैले सोधे अब भैरवनाथ गण भन्छ नेपालमा त्यो भैरवनाथ गण भनेको के हो भने मैले प्रश्न गरे त्यसको खास कारण चाहिँ के रहछ भने भैरव भनेको किराँतीको शक्ति र राजा रहेछ ए पहिला त्यो हुनाले भैरवनाथ गण बनिएको चाहिँ अब कस्तो छ भने नेपालमा म मैले जानेसम्म 17 बटलाइन्स छ हजुर देवीदत्त बाहुनको शिरनाथ छेत्रीको हजुर पुरानो गोरख मगरको मगरको छ कालीबक्स गुरुङको छ हजुर हुँदै हुँदै आएर त्यो अरूहरू इत्यादि नाम दिएको छ र पछि भैरवनाथ प्यारा चाहिँ स्थापना हुँदाखेरि यसलाई भैरवनाथ के कारणले राखियो अब शिरनाथ भनेको यस्तो यस्तो त सुन्यो अनि भैरवनाथ किन राखिएको अब भैरवको छाप किन राखिएको भने मैले सोद्धाखेरि मलाई बताउने चाहिँ कुलबहादुर खड्का उहाँ चाहिँ पहिला महेन्द्र सरकारलाई घोडा चढाउने सिकाउने ऊ राजै नभइकन सिकाउने उहाँ हुनुहुन्थ्यो त्यति बेला मैले उहाँलाई भेट्दाखेरि उहाँ 80 काट्नु भएको हुनुहुन्थ्यो उहाँ चाहिँ आजन्म जर्नल भएर उहाँ निस्किनु भएको रहेछ महेन्द्र सरकारको सेवापछि अनि उहाँले वृत्तान्त भैरव भनेको यस्तो हो काल भैरव यस्तो भैरव सबै यो किराँतीको शक्ति हो शक्तिपीठ त्यस कारण किराँतीको नामबाट राखेर चाहिँ किराँतीहरू निर्डर हुन्छ हजुर आकाश भैरव भने उनी किराँतीहरू उहाँको पुर्खा आकाशमा उडेको हुनाले आरएनएसी जहाँ हाम्रो जहाजमा पनि त्यही भैरवको टाउको राखिएको छ त्यसको शक्ति होस् भनेर र यहाँ भैरवनाथ गण जुन चाहिँ प्याराचुट बटरलाइनमा पनि त्यो भैरवनाथको छाप र भैरवनाथको बेच टोपीमा बनाएर लगाएको अर्थ यस्तो छ र उहाँले भन्नुभयो अनि त्यही विषयमा मैले त्यसो भए यो भैरवहरू कति कति किसिमको हुन्छ भन्दा थुप्रै हुन्छ भन्नुभयो अनि सबैभन्दा निर्णायक भैरव चाहिँ काल भैरव हुन्छ भनेर मैले भन्नुभएको छ अब यहाँहरू जति मैले अहिले भनेको कुराहरू सुनिराख्नु कसैले सुनिराख्नु भएको छ भने यहाँहरूले पनि अनुसन्धान गर्नुहोस् अब मैले सुनेको कुरा त्यो हो मैले ढाँट्ने त्यो कुरा बनाउने कुरा छैन हजुर र काल भैरव चाहिँ हनुमान ढोकामा छ ए तपाईँहरू जानुहोस् अब काल भैरव हनुमान ढोकामा छ पहिला हाम्रो पुलिस थाना बनिएकै हनुमान ढोका
अनि काल भैरव भने चाहिँ किन उत्पत्ति गरेछ भन्दाखेरि कसैले ढाट्यो भने हजुर अब त्यो काल भैरव पक्रेर भन्नु पर्ने चोर्यो भने तैले चोरी चोरी ढाटे ढाटेन नराम्रो काम गरी गर्नेस भनेर जब काल भैरवलाई पक्रेर भन्छ भने उले ढाटेको छ भने ती मर्ने ढाटेको छैन भने चाहिँ ऊ नमर्दो रहेछ त्यस्तो हुन्छ त्यसकारणले दैव शक्ति पर्छ है अ प्रहरी चौकी अगाडि जहाँ पनि प्रहरी चौकीको अगाडि भैरव कथा निर्माण गरेको हुन्छ हुन्छ भनेर त्यस्तो भन्नु भएको छ र काल भैरवको अर्थ त्यो रहेछ अनि भैरव भने थुप्रै हुन्छ गर्दाखेरि मैले त्यतिसम्म सुनि जानेको छु बाँकी त अब अरू गफाहरू त थुप्रै छ अब के कसो अब दररहरू कसरी बन्यो शीतल निवास यो प्यारा बसेको मन शमशेरको दरर कसरी बन्यो भने बबरमल कसरी सिंहदर कसरी बनायो भने पनि उहाँले वृत्तान्त भन्नुभएको छ गर्दाखेरि चाहिँ मेरो बसी बिहालोमा धेरै जसो म यङ साथीहरूभन्दा बुढैहरू साथीहरू लिन्छु मेरो लिने रहर र मेरो सोध्ने मेरो जिज्ञासा चाहिँ म साह्रो मान्छेलाई सोधिरहन्छु प्रायः कोही रिसाउनुहुन्छ किनभने हाम्रो लिखित वेदहरू हाम्रो छैन अनि पशुपतिमा गयो पशुपतिमा हाम्रो थुप्रै उहरू छ यहाँ किन भएन कसो भएन भन्ने कुरा पनि गरेँ पशुपतिमा हाम्रो नेपाली भट्ट किन हुँदैन भन्ने मैले पनि प्रश्न गरेँ त्यहाँ आदि इत्यादि थुप्रै कुरा छ म जे होस् दुई वर्ष काठमाडौँ बसेँ अनि त्यसपछि म बुर्नेमा गएँ बुर्नेमा 10 वर्ष सेवा गरेँ अनि त्यसपछि म नेपाल आएँ नेपाल आएर मैले किराँत र यायाखामा पेन्सन चाहिँ तपाईँको कति सालको हजुर मेरो पेन्सन छैन च्यारिटी पेन्सन पाउँछु मैले छोड्नुभयो क्या छोड्नुभयो हजुर नेपाललाई गरी खाने केही त्यस कारणले म रिटन्डेन्सीमा आएको हुनाले मेरो पेन्सन छैन अनि म नेपाल आएँ 54 सालमा म नेपाल आएपछि 54 साल माघ 24 गतेदेखि किराँत र यायाखामा लाग्यो मलाई एउटा के भनौँ अब इच्छाले होइन जबरजस्ती अथवा के विश्वास गर्नुभयो त्यस बेलाको उहाँहरूले मलाई एउटा झुक्काएर अथवा बाध्यतावश उहाँहरूले मलाई केन्द्रीय समितिमा होइन जिल्ला समितिको अध्यक्षमा राख्नुभयो दुई काल गरेँ मैले त्यहाँ पनि अनि त्यति बेलाको टुँडी खेलमा नचाउनु पर्ने त्यस्तै धेरै किसिमको दुःख गरियो जति पनि त्यस बेला दुःख गरेको समकाङ्क्षीहरू मेरो यहीँ हुनुहुन्छ एउटा क्षेत्रकला राई हुनुहुन्छ एउटा शान्ता राई हुनुहुन्छ यसै गरी विनोद राईहरू सबै युकेमै हुनुहुन्छ उहाँहरूसँग हामीले गऱ्यौँ तर मैले नेतृत्व गर्दा चाहिँ म खोटाङको एउटै मात्रै राई परेँ मलाई मेरो सहयात्रीहरू र मद्दत दिने चाहिँ सबै भोजपुरको बन्ता राईहरू हुनुहुन्थ्यो उहाँहरू धेरै स्किल निपन्ता हुनुहुन्थ्यो जेमा पनि त्यसरी काम गरियो त्यसपछि यहाँ युके आउनुभयो कति सालमा म युके चाहिँ 11 आएको 11 फेब्रुअरीमा फेब्रुअरीमा आयो अनि यहीँ बसिरहेको छु यस्तै छ लाइफ जिन्दगी अनि यसमा यहाँ पनि प्रमुख भएर युके किराँत राई आएकाको प्रमुख भएर आदरणीय भएर काम सघाइराख्नु भएको छ यहाँ पनि यस्तो भयो यहाँ के भयो भने तपाईँले जान्ने कोही छैन नि त अलिकति लामै कहानी छ यो चुला निर्माण गऱ्यौँ अनि अब सबैले मलाई अगाडि सार्दाखेरि मैले जाने अनुसार तिन चुलाको नाम क्या हो किन गाड्नुपर्ने यसको अर्थ क्या हो किन यहीँ पूजा गर्नुपर्ने किन अन्त गर्नु नहुने भन्ने कुराहरू यस्तो अलिक थोर बहुत जानेको हुनाले मैले यो निर्माण गरौँ न त त्यसो सबैलाई हुन्छ आफ्नो एउटा के भन्छ भने मन्दिर सबैलाई चाहिन्छ सामूहिक चुला भनौँ सबैले मान्नेले मान्छ नमान्ने मान्दैन अब मेरो त स्मरण गर्ने बानी छ जहाँ बसेमा आफ्नो पितृले सम्झौँ भनेर यो हामीले गर्यो यसै गर्दा गर्दै अहिले चाहिँ मलाई के बनाएको छ भने चामलिङ खामा तिमीबाट चाहिँ मलाई चेरेपा बनाएको छ चेरेपाको अर्थ चाहिँ हाम्रो संस्कार संस्कृति मुद्दुम जान्ने मान्छे भनेर नाम चाहिँ दिनुभयो म त्यस्तो जान्ने निपुणता पनि छैन त्यो मलाई त्यसै उपाधि दिनुभयो त्यसले मैले ग्रहण गरेको छु अनि त्यसै गरी अब यायाखामा चाहिँ आउँदाखेरि यो हाम्रो अलिकति वाद विवाद हुँदाखेरि मलाई संरक्षक बनाउनु भयो संरक्षण र संरक्षक फरक होला अनि किन यसरी बनाइयो भन्ने कुरा मैले जिज्ञासा राखेँ आपतकालमा सघाउनुपर्छ तपाईँहरू अनुभवी छ भन्नुभयो मलाई र त्यहाँ पनि बसियो अनि अब त्यही त्यो पनि मलाई एउटा पद बोकाउनु भएको छ त्यसपछि आएर यो जति पनि हाम्रो कर्मकाण्डमा मलाई यहाँ अगाडि सार्नुहुन्छ म हाम्रो तिनजना धामी छ त्यो तिनजना धामीहरूलाई मैले परिचालन गर्छु उहाँहरूलाई यो उभौलीमा पनि उधौलीमा पनि पूजाआजा र पूजाआजा गरिसकेपछि हाम्रो के छ त हाम्रो अन्न पानीको सह
मान्छेको आयु पुर्खाहरूले कसरी लियो कसरी खायो कतै दुश्मन गरेको छ कि भन्ने यस्तो सोध्ने काम पनि हुन्छ त्यसको समय हुन्छ त्यस बेला सोध्ने त्यो भएर अहिले मलाई यहाँ चाहिँ यी काम गर्न आज हामी काम गर्न आएको छौँ यहाँ हाम्रो पाँचमा काम सकिएको तर आजै हामीले अब यो पितृ कोठामा हामीले साफसफाइ गर्नु छ सिखारी थानमा साफसफाइ गऱ्यौँ यो अघिको अघि नै पनि यो वर्णन भइसकेको छ र आजदेखि हामीले साफसफाइ गरेर हामीले अब उधौलीसम्म उधौली भदौले पूर्णेसम्म चाहिँ हामीले अब यहाँ सफा गरेर छोड्छौँ भदौले पूर्णेमा आउनु पर्ने हुनाले आज हामी साफसफाइ गर्नु है अब युकेमा सबै कार्य व्यवस्थाले व्यस्तताले गर्दा कोही योहरू आउनु पाउँदैन हामी यसो बुढो खाडा आएर जानेको साफसफाइ गरौँ सघाउँ भनेर यो भलन्टियरी आएको स्वत फुर्ता आफ्नो इच्छाले आएको र यो कुनै जलदारीको रूपमा पनि आएको होइन र मैले जानेको कुरा यति छ र यहाँ म पछिका पिँढीका भाइहरूले पनि यसरी नै निरन्तर तपाईँले पनि सिक्नुहोस् जान्नुहोस् सुन्नुहोस् सोध्नुहोस् हजुर के न कसरी के हो भनेर तपाईँहरूले पनि एउटा आफूदेखि अग्रजहरूलाई सोध्नुहोस् अब तपाईँहरू चाहनुहुन्छ भने मलाई जहाँ भेटे पनि सोध्नुहोस् मैले जानेको कुरा म मुठी खोल्छु मैले जानेको कुरा तपाईँले गर्नुपर्छ भन्छु म हजुर र तपाईँहरूले सोध्नुपर्छ यङ पिँढीहरूले अब यहाँ आएपछि भाषा संस्कार संस्कृति अलग्गै छ त्यस कारणले हाम्रो भाषा संस्कार संस्कृति नमेटियोस् कसै यहाँको बिबिसी पत्रकारले सोध्यो भने पनि तपाईँहरूले दर्रो जवाब दिनुहोस् मेरो कल्चर यो हो मेरो मुद्दुम यो हो मेरो संस्कार यो हो मेरो वेशभूषा यो हो मेरो जात धर्म यस्तो हो भनेर तपाईँहरू अहिलेका पछिका यङ पिँढीहरूले पनि तपाईँहरूले यो कुरा जानिराख्नुहोस् यलम्बर डे अस्ति हामीले मनायौँ यलम्बर डे चाहिँ किन हामी मनाउँछौँ त त्यो बारेमा एक दुई वचन एक दुई कुराहरू राखिदिनुहोस् कतिलाई थाहा छैन यो विषयमा यलम्बर भनेको चाहिँ हाम्रो किराँती राईहरूको प्रथम राजा हुनाले यलम्बर हाङको स्मृति गर्छौँ उहाँको स्मरण गर्छौँ उहाँलाई सम्झन्छौँ सम्मान गर्छौँ र उहाँको कालमा अब किन तीरभालो धनु नै चलाए त भन्ने कुरामा उहाँको पिता पुर्खाहरू छेत्री बाहुनले बर्बरे राजा भन्छ हाम्रो एकलव्य भन्छ उहाँ चाहिँ धनुधारी हुनुहुन्थ्यो ए उहाँले चाहिँ यो धनुधारी विद्या चाहिँ द्वापर युगदेखि गरेको भन्छ द्वापर युगमा यो उहाँले धनुविद्या पाउनुभयो धनुविद्या उहाँले सिक्छु भनेर होइन र उहाँले कुनै धामी देखि सिकेको पनि होइन उहाँलाई आपसे आप यो के भन्छ हाम्रो भूमि माता अब चाम्लिङमा चाहिँ के भन्छ भने बोखा फोपी यारी होमा भन्छ उहाँकै शक्ति ज्ञानले तैँले गरेर खा अब तैँले बाँच्नुको लागि शिकार गरेर खा भनेर उहाँलाई धनुविद्या दिनुभयो उहाँले सपनामा पाएको हुनाले उहाँ चाहिँ अब्बल उहाँभन्दा अहिलेसम्म धनुविद्यामा कोही पनि अगाडि छैन त्यस कारणले गर्दाखेरि हामीले यो धनुकाँड पनि यो स्मरण दिवसमा हामीले धनुकाँड पनि चलाउँछौँ किनभने हाम्रो सुम्निमा पारुहाङले पनि यही धनुकाँड बोक्नु भएको छ चामलिङले चाहिँ नाइमा सालापा भन्छौँ र उहाँहरूले पनि त्यही बोक्नु भएको छ किन पुर्खाले दिएको आई हतियार हो र हामीले पनि यो राजाको स्मरण गर्दै हामीले प्रत्येक घरमा हाम्रो सायताली हुन्छ हाम्रो प्रत्येक मान्छेको घरमा सायताली हुन्छ गुर्ची गुलेली हुन्छ धनुकाँड हुन्छ यो चाहिँ कस्तो छ भने सायताली भनेको चाहिँ हामीले सिरु भ्याउँदा चलाउने हो र धनुकाँड भनेको चाहिँ शिखार खेल्दा चलाउने हो हजुर सिरु भ्याउने धनुकाँडले चाहिँ हामीले हानमार गर्नु हुँदैन त्यो चाहिँ आफ्नो साय चोकमा भन्छ सिरु भ्याउने सायरेममा भन्दा मात्रै त्यो चलाउने हो विशेष गरी हामीले उधौली भदौले पूर्णेमा त्यो धनु चलाइन्छ त्यो चलाउनुको अर्थ चाहिँ के छ भने त्यो हामीले पितृहरूलाई हाम्रो पितृ हुनेमा धेरै खाली निखाली ईसा खाली पाखाली चैत्य खाली भनेर हाम्रो मरणपछि पनि उहाँको कर्मअनुसार थुप्रै ठाउँ छ जाने ठाउँ उहाँले कस्तो कर्म गरेर मर्नु त्यो ठाउँले पाउनुहुन्छ त्यस कारणले गर्दाखेरि अब जस्तै खालीमा गएको मान्छेलाई चाहिँ हामीले सिप्टेलुङ कुरिलुङ बाह्रलुङ चुल्हामा दिन्छौँ अब जस्तै खालीमा गएन लडेर मरेको अथवा भर परेको त्यस्तोहरूलाई चाहिँ हामीले अघिदेखि बाहिर बरन्डा भनौँ न सँगादेखि बाहिर दिन्छौँ त्यहाँदेखि अलिक खराबलाई बलेसीमा दिन्छौँ त्यहाँदेखि उता जति खराब छ त्यसलाई बाहिर दिने गरेको हुनाले
त्यस बेला चाहिँ हामीले त्यो सहायताले बोक्नु पर्छ त्यस बेला आफ्नो शिर ढल्छ अथवा त्यो मरेको मान्छेले सन्तोष भएन भने हामीले लानु सक्छ सातो लान्छ भनेर हाम्रो सहायताले गर्छ गर्दाखेरि यो तिरभाला धनु भनेको चाहिँ हाम्रो किरात राईहरूको यसरी उत्पन्न भएको कथा मुद्दुममा छ त्यसकारणले अस्ति हामीले जुन चाहिँ प्रयोग गर्यौँ अब यहाँ बाहिरको ठाउँ पऱ्यो यहाँ हामीले तिरभाला धनु पनि हामीले अब आर्टिफिसियल बनाउनु पर्छ हाम्रो जुन हुनुपर्ने बाँसको हुनुपर्ने त्यसको धनुहरू हुँदैन अब यहाँ देखौटी रूपमा हामीले गर्नुपर्ने हुन्छ तर हाम्रो तिरभाला धनु बनाउँदा पनि मलीबाँसको बनाउनु पर्छ र हाम्रो तिरको टुप्पा पनि हिन्दूहरूको तिरभाला धनुको टुप्पा जस्तो हुँदैन सादा हुन्छ किनभने त्यो लागेको प्राणी हामीले अचानक कोही बचाउनु पर्नेछ भने त्यो बाङ थुद्दाखेरि त्यो कतै नअल्झियोस् उसको प्राण बचोस् भनेर हामीले त्यो सिखारी लाग्दा सिखारीले हान्छ र सिखारी पूजा गर्दा हामीले त्यो बाण थुतिदिन्छ र हामी त्यसरी बाँचिन्छ त्यस कारणले यो चाहिँ हामीले राजा हाम्रो प्रथम राजा यलम्बरको स्मरणमा उहाँले पनि चलाएको हुनाले र हाम्रो पुर्खादेखि चलिआएको हुनाले हामीले यो प्रयोग गर्छौँ अहिले आएर बेलायतमा के छ भने अब यस्तो कथा कहानीहरूमा अलिकता यहाँ अलिकता सुनाउने ठाउँ पनि छैन अथवा यो समय पनि हुँदैन र यहाँ चाहिँ हामी सबै कुरामा माइग्रेट भएको हुनाले भाषाले यहाँको वातावरणले अथवा हाम्रो नानीहरूले पनि हाम्रो भाषा मुद्दुम रिलुम होसुम जान्नुहुन्न त्यस कारणले गर्दाखेरि हामीले चाहिँ प्रत्यक्ष उहाँहरू आउँदाखेरि यसो यसो गरेको है भनेर मात्रै हामी देखाउन सक्छौँ र अब यसलाई चाहिँ जहाँसम्म अब भविष्यमा किराँत राई आयो खाले यसको क्लास बनाउँछ होला प्रोग्राम बनाउँछ होला आफ्नो नानीहरूलाई कसरी सम्झाउने प्रायः त अब यहाँ नानीहरूले अङ्ग्रेजी बोल्नु जान्दैन नेपाली बोल्नु जान्दैन अब त्यो अङ्ग्रेजीमा हामीले त्यसलाई बनाएर हामीले देखाउनु सिकाउनु पर्छ होला र एक एकवटा अर्थ लागेर जाओस् भनेर हामीले चाहिँ यो भर्खर 2 साल भयो बेलायतमा पनि हामीले यो यलम्बर दिवस गरेको र धनुकाँडको विषयमा चाहिँ त्यही मैले जाने सुनेको मेरो पुर्खाहरूले भनेको चाहिँ मैले त्यति जानेको छु बाँकी अरू भाषी राईहरूले के कति जान्नुहुन्छ यहाँले पनि सङ्कलन गर्नुहोस् हाम्रो भविष्यका सन्ततिहरूलाई हामीले यसरी नै सिकाउँदै जानुपर्छ हामी पनि भोलि पर्सि मरेर गएपछि उहाँहरूले सम्मान गर्नु सिकाउनु पर्छ हामी किनभने हामी चुल्हामा बस्ने हो हामी कुन मरण हुन्छ त्यही अनुसारले उहाँहरूले पनि हामीलाई पनि दिउन् भनेर हामीले हाम्रो संस्कारहरू सिकाउनु पर्छ भनेर अहिले बेलायतमा भएको हामी बुढोहरू लागि परेको छौँ धन्यवाद मैले जानेको यति हो अनि एउटा कुरो सोध्नु पऱ्यो युकेमा कतिपल्ट प्रोग्राम हुन्छ राईहरूको त्यो पनि भनिदिनुहोस् न कतिपल्ट 2 पल्ट त थाहा भयो यो एउटा साकेला हो मेन साकेला अनि अर्को यलम्बर डे अनि अर्को के चामलिङहरूको मात्रै छुट्टै हुन्छ भन्नुहुँदै थियो नि यहाँ खास त राईहरूको गर्नुपर्ने चाहिँ वर्षमा 3 हुन्छ 3 कार्यक्रम उभौलीमा साकेला गरिन्छ हजुर उधौली मङ्सिरे पुर्ने भन्छ चासाम गरिन्छ अन्नको सह अन्न थन्काइसकेपछि सहको पूजा गरिन्छ हजुर र अन्न पाकेपछि भदौमा चाहिँ अब काल अनिकाल हुन्छ पाकेको अन्न चाहिँ पहिला आफूले नखाई पितृहरूलाई ल है तपाईँले हिजो दिएको हामीले उभौलीमा मागेको हामीले साकेला गर्नुभन्दा उभौलीमा मागेको अन्नबालीहरू पाक्यो हजुर अब हामी पनि भोक अनिकाल छ हामी खान्छौँ त्यस कारणले गर्दा तिमीलाई दिएको छौँ है भनेर सबै अन्नहरू हामीले चढाउनु पर्छ त्यति चढाइसकेपछि जे होस् वर्षमा हाम्रो 3 त्यो चाहिँ पितृपूजा नै गरिन्छ हजुर अब बाँकी रह्यो अब यलम्बर दिवसहरू भन्ने चाहिँ हामीले पछिबाट हामीले हाम्रो इतिहासले सोध्दै खोज्दा अब किराँती राजाहरूले 32 पुस्ता राज्य गरेको 28 पुस्ता राज्य गरेको भनेको बाहिरको मान्छेहरूले इतिहास लेखिदिएको हुनाले हामीले त्यो खोज्दैछौँ र हामी यो लेखौँ भनेको काठमाडौँदेखि हामी कोसँग हारेर कता कता गयौँ कसरी गऱ्यौँ भन्ने कुराहरू वृत्तान्त लामो छ त्यस कारणले हामी जहाँ जतै किराँतीहरू जहीँ भए पनि हामी 3 चुला पुजौँ हाम्रो साकेला मणि सहको पूजा गरौँ त्यो साकेलाले दिएको आशीर्वाद सह मणि मङ्सिरमा राखेर अब यो हामीलाई सह होस् अमृत होस् आगो नलागोस् घुनपुती नलागोस् भनेर चासाम गर्छौँ हामीले र पाकेपछि चाहिँ भदौरे पूर्णिमा हामी त्यसरी चढाउँछौँ र गर्दा राईहरूले चाहिँ गर्ने त्यति नै हो अब आन्तरिक पितृ भनेको चाहिँ भदौमै गरिन्छ आफ्नो माछाकमा आफ्नो फाल्टो देउहरू त्यो चाहिँ
मूल चुलामा हुँदैन शाखा चुलामा हामी गर्ने गर्छौ हाम्रो छुई हुन्छ माछाकमा हुन्छ तोरेपा हुन्छ आफ्नो आफ्नो त्यहाँ पछ्याएर आएको हुन्छ कोही माउलीबाट आएको माछाकमा हुन्छ कोही काँकाबाट आएको माछाकमा हुन्छ त्यो चाहिँ सेकेन्ड चुलामा गरिन्छ मूल चुलामा चाहिँ होइलुङ गरिन्छ त्यस कारणले गर्दाखेरि हाम्रो त्यो त्यो गर्ने चाहिँ समग्र उधौली र उभौलीमै त्यो पनि गर्छौँ हामी ओके ल ठिकै छ अब नेक्स्ट एपिसोडमा फेरि अर्को इन्टरभ्यूमा चाहिँ तपाईँले डिटेल्समा अझै अर्को जानकारी दिनुहोस् न हस् धन्यवाद हजुर यहाँ म यहाँहरूसँग फेरि भेट भयो भने र तपाईँले जिज्ञासा लागेको कुरो र मैले जानेको कुरो छ भने म यहाँ प्रस्ट्याउने प्रण गर्छु म पनि मेरो समाजमा फैलाउने हाम्रो किराँतीहरू सबैलाई जानकारी दिने हजुर होइन आदिवासीहरूलाई जानकारी राईलाई त झन् स्पेसल भइहाल्यो हजुर बाँकी रहेको अरू सबै हामी हाम्रो किराँतीको यो हाम्रो जुन संस्कार संस्कृतिहरूमा चासो लिनेहरूलाई जानकारी हुन्छ नि त हजुर उसको लागि पनि हो मरेर नजाओस् न हजुर थाहा होस् भन्ने कुरो अब यो चाहिँ समग्रमा मैले भन्नुपर्दा के भने 10 किराँतले ख्याल गर्नुपर्छ 10 किराँतको एक किराँत हो र है हजुर अब हामी 10 किराँत छौँ 10 किराँतको एउटै हाम्रो चलन हुन्छ भाषा मिल्दैन हजुर पूजाको विधि मिल्छ गर्दाखेरि सबैलाई जति पनि यो तपाईँहरूले अहिले मैले भनेको कुरा हेर्नुहुन्छ तपाईँहरूले चासो लाग्छ भने तपाईँहरूले पनि खोज्नुहोस् तसली गरौँ अथवा अन्तर्क्रिया छलफल गरौँ अब कति मबाट केही झुटो भयो अथवा केही भयो भनेदेखि हामीले समीक्षा गरौँ हामीले जे छ साँचो सही सत्य त्यो कुरामा लागौँ किनभने हाम्रो रीतिरिवाज नमारौँ पुर्खाहरूलाई सम्मान गरौँ हामी पनि एक दिन त्यही बाटो हो जाने यो धरतीमा बसिन्जेल हामीले कसैले अपमान नगर्ने त्यस कारणले जति पनि अहिले मैले यहाँहरूलाई भनेको कुरामा केही तलमाथि भयो भने तपाईँहरूले मसँग प्रश्न गर्नुहोस् म फेरिको एपिसोडमा यहाँहरूलाई जवाब दिने प्रयास गर्छु धन्यवाद राजा एलो बरहा हामी सबै किराँतीको पवित्र पितृमा